अनासिमिका नमस्कार, म अरविन्द मेहता, लोटस एजुकेशन फाउन्डेसन विराटनगरको कोरन भाषा प्रशिक्षक। आज म तपाईँहरूको माझ 20 लिस्निङ सम्बन्धीको प्रश्न लिएर आएको छु, जुन चाहिँ अहिले भर्खरै इक्जाम भइरहेको मोडेलको क्वेसन हो। तपाईँहरू मजाले ध्यान दिएर हाम्रो अन्तिमसम्म हेरिदिनु होला। यो आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीले एडभान्स क्लासदेखि लिएर स्किल टेस्ट, त्यसपछि थुक्पेरान छङ्बुहरू जुन बाहिरको कुराहरू छन्, त्यसपछि यो विशेष किसिमको अवीहरू पनि मैले फ्रीमा तपाईँहरूलाई चाहिँ प्रदान गरेकोले गर्दा तपाईँहरू त्यसबाट पनि लाभ लिएर आफ्नो इक्जामलाई चाहिँ राम्रो गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई 20 रिडिङ सरी है 20 लिस्टिङ सम्बन्धीको समस्यालाई चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गरेर तपाईँहरूलाई सिकाउने छु। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। थुत्कीमा छौँ है आज हामी लिस्टिङमा। हेरौँ अब के रहेछ त, इसिप इल्वन बुथ इसिप सावन काजे भनेको छ। 21-24 नम्बरसम्म थुरुन गसुल खोरु सिप्सियो सुनेको कुरालाई छान्नुहोस् भनेको छ है। ल अब यो छङ्जी भनेको स्टप है, छङ्जी भनेको स्टप रोक्नु, रोक्ने कुरालाई चाहिँ के भन्छ त, छङ्जी है रोकिनु। फान्जी भनेको यो रिङ हो है, रिङलाई चाहिँ के भन्छ त, फान्जी है। खुम्फान्जी भनेको सुनको औँठी है, फान्जी भनेको रिङ औँठी, छङ्जी भनेको स्टप है। त्यसपछि यो छाङ्छी भनेको उपकरण है, उपकरण टुल्स डिभाइस बुझाउँछ है, लाइक डिभाइस भनिन्छ है। यो छाङ्छी भनेको चाहिँ उपकरण डिभाइस। त्यसपछि माङ्छी भनेको हथौडी अथवा हतौडा है, हथौडा है, हथौडा हुन्छ होइन, हथौडा हुन्छ, हथौडा हुन्छ, ठिक छ। ल ओके, अब लिस्टिङमा चाहिँ के भन्दो रहेछ त, त्यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। इसिप इल्बन छाङ्छी, छाङ्छी के भन्ने हो त, छाङ्छी छाङ्छी है, कन्फ्युजन भयो होला, फेरि सुन्नुहोस्। इसिप इल्बन छाङ्छी, छाङ्छी के भन्ने हो त, छाङ्छी नै भनेको है, छाङ्छी ओके। छङ्दाबुन साम्बन इम्निदा। ल त्यसपछि अब ध्यान दिउँ है, यहाँ एसिपी वनमा छौँ हामी 22 नम्बरको प्रश्नमा। इल्ग बस्यो पढी हेर्नुहोस्, इब बस्यो लगाई हेर्नुहोस् है, इब जुसेयो लगाइदिनुहोस् है, अ आ जुसेयोले चाहिँ इ दिनुहोस् भन्ने अर्थ दिन्छ है। अनि चिग बस्यो खिची हेर्नुहोस्, साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु है, चिग बसेको भनेको खिची हेर्नुहोस्, के खिची हेर्नुहोस् त, ओ साजिन फोटो खिची हेर्नुहोस्, खिची हेर्नुहोस् भनेको छ है ओके। ल अब यहाँ ग्रामरहरू, यहाँ चाहिँ अ आ जुसेयो परेको भएको छ है, भिएसटीमा अ आ यो हे जुसेयो, त्यसले चाहिँ ई दिनुहोस् भन्ने अर्थ दिन्छ भने अर्को ग्रामर चाहिँ के भएको छ त, ओ आ य हे जुसेयो सरी बोसेयो है, ओ आ य हे व बोसेयो भनेको चाहिँ के हो त, ई हेर्नुहोस् होइन, यसले चाहिँ ई हेर्नुहोस् भन्ने अर्थ दिन्छ, यसले चाहिँ ई दिनुहोस् भन्ने अर्थ दिन्छ है। अब सुनौ त के भन्दो रहेछ त लिस्निङमा, मजाले ध्यान दिएर सुन्नु होला।22번 입어보세요, 입어보세요, 입어보세요 लगाई हेर्नुहोस् है, लगाई हेर्नुहोस् इबोसेयो भनेको छ है। ल त्यसपछि अब हामी एसिप साम एसिप साम्बनमा छौँ है, इसिप 3번
ल अब एसिप साम्बन 23 नम्बरको प्रश्नमा है अब यहाँ हाङ्गुक फाङसङ भनेको छ फाङसङ भनेको ब्रोडकास्टिङ प्रसारण है कोरियन प्रसारणमा चाहिँ यसको नाम यो कम्पनीको नाम चाहिँ के हो त कोरियन प्रसारण है हाङ्गुक फाङसङ भनेको ब्रोडकास्टिङ भनौँ न है अब हेर्नु त यसलाई चाहिँ हामीले कोरियन ब्रोडकास्टिङ कम्पनीको नाम हो है अब यो कम्पनी यहाँ चाहिँ यहाँ फुजाङ ए फुजाङ दिएको छ है फुजाङ भनेको सिनियर म्यानेजर हो है यो म्यानेजरको यो चाहिँ के हो त छिबी हो पद हो है पद हो अनि नाम चाहिँ यहाँ छाङदङगन है अब यहाँ चाहिँ कम्पनीको एड्रेस दिएको होला है अब यो चाहिँ के हो त यो यो कम्पनीमा चाहिँ काम गर्दै गरेको भन्ने एउटा प्रमाण हो नि त सावनचुङ हो यो ओ सावनचुङ हो काम यो चाहिँ के हो त स्टाफ कार्ड हो स्टाफको आइडी कार्ड हो है ल यो चाहिँ हाङ्गुक फाङसङमा काम गर्दैछ र गर्दो रहेछ कुन पदमा त फुजाङको पदमा है ल त्यसपछि यहाँ सेनबुनचुङ भनेको छ परिचय पत्र है अब यहाँ सुवमफेयो भनेको छ सुवमफेयो भनेको प्रवेश पत्र हो यो है प्रवेश पत्र त्यसपछि छप्सुचुङ भनेको छ दर्ता पत्र है दर्ता पत्र ल अब हेरौँ यहाँ छप्सु भनौँ दर्ता नम्बर इरुम है यहाँ चाहिँ जन्ममिति रहेछ अब के चाहिँ भन्दो रहेछ त सुनौ पहिला सावनचुङ इम्निदा सावनचुङ कति नम्बर हो त एलभन इम्निदा सावनचुङ है यता त सावनचुङ त होइन ओ छङदाबुन इल्बन इम्निदा ओके अब हामी चाहिँ एसिप सावन मुन्जेमा छौँ है इसिप साबन ल अब सुनौ पहिला के भन्दो रहेछ त버스 정류장에서 담배를 피우면 안 돼요. 버스 정류장에서 담배를 피우면 안 돼요. 에이, 버스 정류장 뭐냐고 스톱. 어, 버스 스톱마 चाहिँ 담배를 피우면 안 돼요. 줄을 딴노 봐요. 근데 우대인. 아마 줄을 딴데 가지고 픽처 चाहिँ 몇 넘버고 있어? फेरि आन्दै भनेको छ है हुँदैन भनेको छ नि त के हुन्छ त साम्बन इम्निदा ओ चुरो तान्ने कुरा चाहिँ देखाएको होइन तर यसलाई काटेको छ नि त भन्नुपर्दा चाहिँ हुँदैन चुरो तान्नु भयो भने हुँदैन होइन त्यही नै भनेको हो नि त ओके बस्सु जङ्गुजङ्गेसो धाम्बेरुल फ्युमियन आन्दैयो हो थामेरुल फेमियन आन्दे यसले चाहिँ पिउनु भएन भन्ने पिउनु हुँदैन जनाउँछ यसले चाहिँ पिउनु भन्ने जनाउँछ नि त काटेको छ भने पिउनु हुँदैन भन्ने जनाउँछ ओके ल सुनौ है इसिप ओभन ल अब इसिप ओभनमा हामी सबभन्दा पहिला हेरौँ त प्रश्नले के भन्छ त इसिप ओभन बुथ इसिप खुबन काची 25 29 नम्बरसम्म खुरिमुल पोको पिक्चरलाई चाहिँ हेरेर अल्माजोन थेदाबुल मिल्ने जवाफलाई खोरु सिप्सियो छान्नुहोस् इसिप ओभन 25 नम्बरमा इसरामुन मसुल हागो इसुम निक्का यो मान्छे के गर्दैछ भनेको छ है यो मान्छे के गर्दैछ अब के गर्दैछ सुनौ है पहिला हेर्दाखेरि त यो बाहिर गएर यहाँ खाइरहेको पिक्चर छ कि छैन बाहिर अब यहाँ चाहिँ सुबाक अनि यहाँ के खाइरहेको छ नि त बाहिर गएर के खाइरहेको पिक्चर हो है ल इ सारामुन मुअसुल हागो इसुम्निक्का यो मान्छे के गर्दैछ 1번 산책을 합니다 산책을 합니다 산책을 합니다 오 산책 भनेको हिडुल गर्नु 2번 예약을 합니다 예약을 합니다. 오, 예약을 합니다. 예약하다 भनेको बुकिङ गर्नु 예약을 합니다. 부킹 गर्छ भनेछ है. 산책 एकमा 산책하다 भनेछ. 산책하다 भनेको
पदयात्रा गर्नु हिडुल गर्नु है पदयात्रा गर्नु हिडुल गर्नुलाई चाहिँ के हुन्छ त साँचे गादा दुईमा चाहिँ ए आगो लादा भनेको चाहिँ बुकिङ गर्नु ए आगो हामीले चाहिँ बुकिङ गर्दैछ होइन त्यसपछि 3번 외식을 합니다. 외식을 합니다. 외식을 합니다. 외식. 외식을 이제 바이러 가서 खाना खानलाई चाहिँ 외식을 하다 भन्छ. 외 भनेको 바이러 식사바로 식. 외식을 합니다 भनेको 이제 바이러 가서 खाना खादैछ. 호 त 바이러 가서 खाना खाइरहेको छ, 그렇지 않아? 오케이. 4번. 환불을 합니다. 환불을 합니다. 환불을 합니다 भनेको 환불을 하다 भने के हो त? 리펀드 गर्नु? फिर्ता गर्नु हैन? 어, 환불을 합니다. 피르타 गर्दै छ. 어, 피르타 गर्दै गरेको हो त? 아니 나? 오케이. 정답은 3번입니다. 됐어요. 여보 해러. 에심 6번만 쳐. 에이, 26 नम्बरको प्रश्नमा 이것은 무엇입니까? 요 के हो? 어, 안다. 요 त यङ जब के हो हैन वेल्डिङ गर्ने मेसिन हो हैन छन् कि यङ जब के विद्युतीय वेल्डिङ मेसिन अब सुनौ ২৬번 이것은 무엇입니까? 요, 개호. 1번. 용접기입니다. 용접기, 웰딩 메신호. 용접기입니다. 용접기 뭐냐서 웰딩 메신호 어디? 2번. 오케이. 밴딩기입니다. 밴딩기. 패킹 밴딩기입니다. 밴딩기 뭐냐고 밴딩 거네, 패킹 거네 메신호. 3번. 어이나 요 어이나. 절단기입니다. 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 절단기 뭐냐고 커터 커터 메신, 에이 커팅 메신을 이제 기원다. 절단기. 어, 또 팔람 아디 카드 메신을 이제 절단기 원서. 요 절단기 커터 메신 보니 어이나. 4번. 호이스트입니다. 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 호이스트 뭐냐고 이제 호이스트 우돌락 원. 호이스트 크레인 산호 크레인 है कम्पनीमा प्रयोग गरिने कम्पनी भित्र चाहिँ भित्र है बाहिर बाहिरको खिजुनगी हो क्रेन है खिजुनगी हो बाहिर युज गर्ने भित्र युज गर्नेलाई चाहिँ होइस्थु भन्छ है भित्र युज गर्ने चाहिँ होइस्थु भन्छ त क्रेन जस्तै त सामानलाई उठाउने र एक ठाउँबाट अर्को ठाउँ भित्रै सार्ने कुरालाई चाहिँ के भन्छ त सार्ने मेसिनलाई चाहिँ के भन्छ त होइस्थु अब त्यो होइस्थु पनि त होइन नि त ओके त्यसपछि अब हामी हेरौँ एसिप छिल्बनमा 27 नम्बरको प्रश्नमा यगिनुन अधिभूमिका यो कहाँ हो भनेको छ है यगिनुन अधिभूमिका अब यहाँ त बोर्ड बोर्ड राखिएको छ है टेबल छ यहाँ बस्ने ठाउँहरू छ यो कक्षा कोठा जस्तो देखिन्छ हो होइन सुनौँ है ২৭번 27 नम्बरको प्रश्नमा छ हामी여기는 어디입니까? 요 कहाँ हो? 1번 방입니다. 방입니다. 그곳이 हो? 방입니다. 그곳이 아니나 है? 그곳이 아니나? 2번 도서실입니다. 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 3번 은행입니다. 은행입니다. 뱅고. 은행입니다. 4번. 교실입니다. 4번 교실입니다. 교실입니다. 교실 뭐냐고 각자 코타 에? 오, 교실입니다. 각자 코타 오, 교실입니다. 아마 요 도서실 뭐냐고 라이브러리 에? 요 뭐냐고 보니 교다 부스타칼레, 부스타칼레. 도서관 아니면 도서실 뭐냐고 저 교다 부스타칼레, 에? 오케이. 아마 아미 이제 28번 문제만 쳐. 에이. 28번 문제만 쳐.
सामुअल सेच्चे वायो एरोन तेस्रो महिनाको मार्चको चाहिँ सेच्चे भनेको थर्ड तेस्रो वायो एरोन वायो एल भनेको मङ्गलबार हैन मेच्छिरिम्निका मेच्छिल भनेको कति गते है मेच्छिरिम्निका भनेको कति गते हो मेच्छिरिम्निका कति गते हो अब यो सामुअल सामुअल पो लेखेर छ त यहाँ त मे सा मे भनेको त पाँचौँ महिना यहाँ सामुअल दिएको छ होइन त्यसो भए यहाँ अलिकति यो ओवल हुनुपर्ने है ओवल सेचे वायो हेरोन पाँचौँ महिनाको है मेको थर्ड होइन तेस्रो वायो हेरोन मङ्गलबार चाहिँ मेच्छिरिम्निका कति गते हो है अब तेस्रो एक दुई तिन तेस्रो होइन अब यो यहाँ त छँदै छैन मङ्गलबार यहाँ छँदै छैन होइन यो एउटा मङ्गलबार भयो दोस्रो मङ्गलबार तेस्रो मङ्गलबार है अब तेस्रो मङ्गलबार भनेको छ है पाँचौँ महिनाको तेस्रो मङ्गलबार चाहिँ कति गते हो भनेको छ कति गते रहेछ त्यसो भए 21 गते हो है यो अब यहाँ त छँदै छ नि त माथि यहाँ त छ त छैन नि त मङ्गलबार होइन अब तेस्रो मङ्गलबार भनेको छ नि त ओके 28번 3월 셋째 화요일은 며칠입니까? 1번 7일입니다. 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 이거 포일로 봐요. 에이, 이거 7일 호인 7 가지 호인 이거 호인 14일입니다. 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 14일 번이 뭐인 3번 21일입니다. 어, 다 21일입니다. 21일입니다. 여기 있을 것 같아요. 4번 28일입니다. 28일. 28일입니다. 요 쪼토 보인다. 요 쪼토 보여. 요 번이 어이나의 정답은 3번입니다. 됐어요. 봐요. 29번. 29번 마 슈퍼마켓은 어디에 있습니까? 뭐냐, 29번. 라 슈퍼마켓은 슈퍼마켓 자, 어디에 있습니까? 까서 요새 슈퍼마켓도 오케이 나. 어, 이 슈퍼마켓 까서 뭔 얘기를 하지? 아무리 빠따라 오는 번에 온서 어, 순어 왜? 군체 밀도래서? 슈퍼마켓은 어디에 있습니까? 1번. 병원 아래에 있습니다. 병원 아래에 있습니다. 병원 아래에 있습니다. 아스파탈고 문이 차 보냈어. 어이나, 에 아스파탈고 문이 까쳤다. 2번. 체험마 산다. 병원 옆에 있습니다. 병원 옆에 있습니다. 어디? 병원 옆에 있습니다. 병원 옆에 있습니다. 아스파탈고 체험마 차다. 3번. 병원 위에 있습니다. 병원 위에 있습니다. 병원 위에 있습니다. 아스파탈고 마티 차다? 차이나에? 4번. 병원 안에 있습니다. 병원 안에 있습니다. 비틀어서. 병원 안에 있습니다. 병원 안에 있습니다. 아스파탈 비틀어 차. 어이나에? 정답은 2번입니다. 아번 더 33번 sorry 30번에서 33번까지 보냈어. 에 다음을 듣고 떨어지고 라이스 순회라 질문에 알맞은 대답을 프로선상 거 밀리 조합라이 고르십시오. 잔호서에 디스데기 디디스 넘버 3번 떨어지고 라이스 순회라 프로선상 거 밀리 조합라이 잔호서 밀리 조합라이 잔호번 연차 아니요 호이너 여러 번 가봤어요. 대레이 버럭 여러 번 보내고 대레이 버럭 보내 고지고 이 대레이 버럭 가봤어요. 거의 해리고추 에
विभिन्न पटक धेरै पटक भन्न खोजेको यो रावण धेरै पटक खाबासायो गई हेरेको छु आनियो होइन अझे होइसिके मुखासायो होइन हिजो कम्पनीको पार्टीमा जान सकिन वैशिक भनेको कम्पनीले दिने पार्टीलाई चाहिँ ओ कम्पनीले दिने पार्टी वैशिक भने कम्पनीले दिने पार्टी हिजो होइन हिजो कम्पनीको पार्टीमा जान सकिन आनियो होइन थुवन वाक्य मुखासयो होइन दुई पटक बाहेक थुवन वाक्य दुई पटक बाहेक मुखासयो जान सकेको छैन सकिन के अरे गई हेरेको छैन भनेको छ है मुखावासयो भनेको छ नि त हो आनियो थुवन वाक्य मुखावासयो होइन दुई पटक बाहेक जान सकेको गई हेरेको ओ गई हेर्न सकेको छैन भनेको छ मुखावासयो गई हेर्न सकेको छैन भन्नाले दुई पटक मात्र गई हेरेको रहेछ है धेरै पटक चाहिँ होइन दुई पटक चाहिँ गई हेरेको रहेछ होइन आनियो होइसिके इससस होइन कम्पनीको पार्टी भएर है कम्पनीको पार्टी भएर होइसिके इससस सरी कम्पनीको पार्टीमा भएर भनेको छ होइसिके इससस भनेको छ नि त कम्पनीको पार्टीमा भएर म खास भयो जान सकिन कम्पनीको पार्टीमा भएर जान सकिन अब सुनौ है 30번 인디카 씨는 회식 자리에 많이 가봤어요? 인디카 씨는 회식 자리에 많이 가봤어요. 인디카지 चाहिँ कम्पनीको पार्टीमा चाहिँ धेरै गई हेर्नु भएको छ. 회식 자리 भनेको कम्पनीको पार्टीमा भन्न खोजेको है. कम्पनी भएको कम्पनीको पार्टी भएको ठाउँमा कम्पनीको पार्टीमा धेरै गई हेर्नु भएको छ भनेर केटाले केटीलाई चाहिँ सोध्दो रहेछ. 인디카 씨는 회식 자리에 많이 가봤어요? 라, 아마 대답 엔서만 게 뭔데요, 다? 아니요, 두 번 밖에 못 가봤어요. 왜냐, 두 번 밖에 가나 거의 해나 사기고, 차이나. 오케이, 31번, 31번 마음이 알아요, 다 하죠. 리안 씨와 교대해요, 에이? 라, 아마 खेउँदै आँदा भनेको ड्युटी चेन्ज गर्नु है ड्युटी चेन्ज हुनु ड्युटी चेन्ज गर्नुलाई चाहिँ के भन्ने हो त खेउँदै आँदा सिफ्ट ओ सिफ्ट वाइज हुनु सिफ्ट वाइज गर्नु अथवा पालो पिलो गर्नुलाई चाहिँ के भन्ने त खेउँदै आँदा सिफ्ट वाइज गर्नु पालै पिलो गर्नु अथवा ड्युटी साट के अरे चेन्ज गर्नुलाई चाहिँ के भन्ने हो त खेउँदै आँदा हरायो थाहा छ लियान्जीसँग खेउँदे हेयो ड्युटी चेन्ज गर्छु साट्छु अन्त ड्युटी साट्नु भन्दा नि ड्युटी चेन्ज गर्नु है ड्युटी चेन्ज गर्नु सिफ्ट चेन्ज गर्नु ड्युटी भन्नाले अब अहिले चाहिँ म लियान्जी काम गर्दै हुनुहुन्छ अब त्यस अब आफ्नो त्यो सिफ्टमा चाहिँ नाइट सिफ्टमा चाहिँ लियान्जीको ठाउँमा चाहिँ म जान्छु भन्न खोजेको हो होइन त आफ्नो पालो लिनुलाई चाहिँ भन्न खोजेको छ है ओके हरायो थाहा छ थाम चुराएको थुरस भयो थाहा छ अर्को हप्ता होइन अर्को के छ थाम चुराएको अर्को हप्ता भनेर चाहिँ सुने भनेको छ है चुराएको रागो थुरस भयो भनेर सुने है रागो इरागोले चाहिँ भनेर भन्ने बुझिन्छ होइन रागो थुरस भयो भनेर सुने है छुराको हेस्तयो भनेको भए चाहिँ के हुन्थ्यो त ओ छुराको हेस्तयो भएको भए चाहिँ त्यो छुराको आधा रागो उराको आधाले चाहिँ के जनाउँछ त आदेशलाई जनाउने वाक्यको चाहिँ खान्जप वाप अर्थ अप्रत्यक्ष कथन के को त आदेशलाई जनाउने वाक्यको अप्रत्यक्ष कथन हुन जान्थ्यो तर हादा छैन नि त होइन यो चाहिँ थाम्चु भनेको छ अर्को हप्ता नौनमा चाहिँ के लाग्छ त रागो भनेर अन्त अर्को हप्ता भनेर चाहिँ सुने भनेको छ है खुल्से हो खै त खोङजाङ यसो खेउँदै हालको हो फ्याक्ट्रीमा चाहिँ अब ड्युटी चेन्ज गर्नेछु होइन
अब ड्युटी चेन्ज गर्नुको अर्थ चाहिँ अब मेरो राति नाइट भइरहेछ भने म डेमा जान्छु भन्न खोजेको होइन, आफ्नो पालो लिनु भन्ने छ है, आफ्नो पालो लिनु भन्ने अर्थ बुझिन्छ है, आफ्नो खेती यता भनेको पालो लिनु, सिफ्ट वाइज गर्नु, पालो लिनु। अब मानौँ अहिले चाहिँ डे सिफ्ट भइरहेछ भने नाइट सिफ्टमा चाहिँ तपाईँ अब आज डे सिफ्टमा गर्दै गरेको साथीलाई चाहिँ रिप्लेस गरेर नाइट सिफ्टमा चाहिँ तपाईँ काम गर्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छ खेउदे हादा है। ओके खोल्छ यो खै त फ्याक्ट्रीमा चाहिँ ओ के छ त खेउदे हालके हो, आफ्नो पालो लिनेछु अथवा पालोमा चाहिँ काम गर्नेछु। मोल्ला आयो थाहा छैन फान्जाङ निम्के यचो बस्यो, फान्जाङ निम्के क्याप्टेनज्यूसँग यचो बोदा ओ यचो बोदा भनेको सोधी हेर्नु, यचो बोदा भनेको सोधी हेर्नु, थाहा छैन क्याप्टेनज्यूसँग सोधी हेर्नेछु। अब हेरौँ के चाहिँ मिल्छ त राइट एन्सर के हुनसक्छ, सुनौँ है। 31번 몇 시에 교대하는지 아세요? 몇 시에 교대하는지 아세요? 몇 시에 교대하는지 아세요? 몇 시에 듀티 리네 호 다차 아타 몇 시에 시프트 체인지 온차 다차 뭐라지? 소대고 레이차 에이 몇 시에 교대하는지 아세요? 몇 시에 시프트 체인지 온차 아니나 아타 또 몇 시에 팔로 리네 온차 아니나 थाहा छ भनेर चाहिँ सोधेको रहेछ होइन। अब के हुन्छ त्यसको एन्सर, मुल्लायो फान्जाङ निम्के यचो बस्यो होइन, के अरे थाहा छैन, मुल्लायो थाहा छैन क्याप्टेनजीसँग चाहिँ सोधी हेर्ने सोधी हेर्नुहोस् भनेर छ, सोधी हेर्नुहोस् यचो बस्यो। ओके अब सामसिप इभन मुन्जेमा छौँ हामी 32 नम्बरको प्रश्नमा। फ्वान ग्याङ्गोल छाग्योङ हाँस्यो, फ्वान ग्याङ, फ्वान ग्याङ भनेको सुरक्षित चस्मा हो है, सुरक्षित चस्मालाई चाहिँ के भने त फ्वान ग्याङ हो, फ्वान ग्याङ्गोल छाग्योङ हाँस्यो, सुरक्षित चस्मा चाहिँ लगाउनुहोस्, यो सुरक्षित सुरक्षा सम्बन्धीको साधनहरूलाई लगाउनुलाई चाहिँ के भन्ने हो त छाग्योङ हाँदा है, यो छाग्योङ हाँदा चाहिँ जेनरली के हो त भन्दाखेरि सुरक्षाको साधनहरू सेफ्टी टुल्सहरू प्रयोग गर्दाखेरि लाउँदाखेरि प्रयोग गर्ने हो है। त्यसपछि फेन्थु हाको फुसुल छङ्नी हाँस्यो, फुत भनेको ब्रस है, पेन फेन्थु फेन्थु भनेको पेन्ट हाको र फुसुल ब्रस छङ्नी हाँस्यो, व्यवस्थापन गर्नुहोस् मिलाएर राख्नुहोस् है, व्यवस्थापन गर्नुहोस् मिलाएर राख्नुहोस्। मास के छ त ओ मासुखु मासुथु दिएको छ है, यहाँ अलिकति मिस्टेक छ, मासुथु मास मासुथु होइन कि, मासुखुरुल सुगो इसस, मास्क चाहिँ लगाइरहेकोले गर्दा मासुखुरुल सुगो इसस, मास्क लगाइरहेकोले गर्दा खेन्छान आयो, ठिकै छ है, अब मास्क लगायो भने त गन्ध खासै थाहा हुँदैन नि त है। छिगुम खोत फेउ फेन्थु छिरुल सिजा खेयो, छिगुम खोत अब चाँडै है, अहिले चाहिँ अब चाँडै फेन्थु छिरुल पेन्टिङ गर्ने काम, फेन्थु छिरुल ओ फेन्थु छिल भनेको पेन्टिङ गर्ने काम ओ कलर लाउने कामलाई चाहिँ फेन्थुरुल छिदा हुन्छ है, फेन्थु छिरुल सिजाक हेयो, अब चाँडै है अहिले अथवा अब चाँडै खोत भनेको चाँडै तुरुन्तै पेन्टिङ गर्ने काम चाहिँ सुरु गर्छ भनेको छ है। सुनौ 32번 지금 여기 페인트 냄새가 심하지 않아요? 지금 여기 페인트 냄새가 심하지 않아요? 어일레 야 페인트고 건더 까라 쳐 아이나? 아이 까라 쳐 아이나? 뭐냐 소대야 쳐 심하다 뭐냐 까라 우누 어디 우누 페인트고 건더 어디 쳐 까라 쳐 아이나?
지금 여기 페인트 냄새가 심하지 않아요? 라, 아, 어디서 왼손 키우나 석사? 어, 마스크를 쓰고 있어서 괜찮아요. 마스크 라이레고레 갔다. 티가이차 마스크 라이브시 건더 가시 타오드란다. 해나? 라, 아, 뭐 삼십 삼번 마초 아밋. 아, 대디스 넘버고 프로스넘아. 오케이, 아, 뭐야로? 시내 있어요. 시내 뭐냐고? 서울. 오, 아나 알아요. 다서 서울마 차. 알아요. 다서 내일 가려고 해요. 멀리 가는 비차를 거래고 쳐. 몰라요. 다 차이나. 몰라요. 다 차이나. 주소가 없어요. 대가나 차이나. 대가나 라이제 기운다. 주소. 다 차이나. 대가나 차이나 뭐냐 차이. 몰라요. 다 차이나. 일일사에 물어보세요. 다 차이나. 114마 소디 헤르노스 물어보세요. 소디 헤르노스. 33번 출입국 관리사무소 전화번호 아세요? 출입국 관리사무소 전화번호 아세요? 어대가원 비박고 넘버 그래 폰 넘버 다 하쳐. 출입국 관리사무소 전화번호 아세요? 라, 아마 대서 왼손만 끼운다. 몰라요. 114에 물어보세요. 다 차이나 114마 폰 거리. 오, 소디에르노스 보나 차이. 소디에르노스 114마 폰 거리 보내. 자고 보니 넘버 차이 플랍다 거래 된 차이. 오케이. 아바이로. 34번에서 35번 까지 34 देखि 35 नम्बर सम्म थाउमुल थुतको तल दिएको लाई चाहिँ सुनेर इयजिनुन मारुल तो जोडिने कुरा मध्ये इयजिदा भनेको जोडिनु ओ जोडिने कुरा लाई चाहिँ भनेछ है सरी जोडिने कुरा लाई चाहिँ इयजिनुन मारु खोरु सिप्सियो छान्नु होस् जोडिने कुरा लाई छान्नु होस् भनेछ है 35 यागुल हान हुए बुकिङ गरिसकेपछि ओसिमियन सोसुभिन्दा आउनु भयो भने चाहिँ राम्रो हुन्छ है बुकिङ गरिसकेपछि आउनु भयो भने राम्रो हुन्छ साङदामुल हाम्यन परामर्श लिनु भयो भने अथवा परामर्श दिनु गर्नु भयो भने मानुन थौमुल फाछुभिन्दा धेरै सहयोग पाइन्छ भनेछ है परामर्श गर्नु भयो भने धेरै सहयोग पाउनुहुन्छ भनेछ है पाउनु हुन्छ फत्ता थौमुल फत्ता भनेको सहयोग पाउनु थौम भनेको चाहिँ के हो त सहयोग है धेरै सहयोग पाउनु हुन्छ भन्ना छ है यागल हागी छने बुकिङ गर्नु भन्दा पहिले सङदामुल फाछुनिदा परामर्श लिइन्छ है बुकिङ गर्नु भन्दा पहिले परामर्श लिइन्छ सङदामुल हान हुए परामर्श गरिसकेपछि हारेको हामीदा गर्ने विचार गरेको छु परामर्श गरिसकेपछि गर्ने विचार गरेको छु अब हेरौ एन्सर चाहिँ के हुन्छ त 34번 상담을 하러 가기 전에 해야 할 일이 있습니까? 상담을 하러 가기 전에 해야 할 일이 있습니까? 상담을 하러 가기 전에 해야 하는 일은 일이 있습니까? 어, 상담을 하러 가기 전에 परामर्श गर्न जानु भन्दा पहिले 해야 하는 일이 있습니까? गर्नुपर्ने काम छ भने त परामर्श गर्न जानु भन्दा पहिले चाहिँ गर्नुपर्ने काम छ भनेर चाहिँ सोधेको छ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ सोध्नु के रे छान्नु पर्ने हुन्छ के हुन्छ त या खान हुए ओसिमियन थम्निदा कि छोसुम्निदा हो अब यहाँ दुईमा चाहिँ किन हुँदैन सहयोग होइन त्यो सहयोग मिल्छ के हुन्छ के हुँदैन भन्ने कुरा सोधेकै छैन नि त
होइन ओ त भन्दा पहिले परामर्श लिनु परामर्श गर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्छ त भनेको छ नि त होइन पहिले कुरा सोधेको छ नि त अब सहयोग मिल्ने नमिल्ने त छुट्टै कुरा हो है अब परामर्श गरिसकेपछि गर्ने विचार अब त्यो पहिले कुरा गरे हो नि त यो पनि दुइटा त हुँदै भएन अब तिनमा चाहिँ बुकिङ गर्नु पहिला है या बुकिङ गर्नुभन्दा पहिले परामर्श लिन्छु अब त्यो बुकिङ गर्नुभन्दा पहिला परामर्श लिने कुरा त्यसो बुकिङ किन गर्ने हो त परामर्श लिनको लागि त बुकिङ गर्ने हो नि त किन बुकिङ गर्ने त त्यतिकै पनि नमिल्ने हो नि त एन्सर के हुन्छ त एगोल हान हो बुकिङ गरिसकेपछि ओस उमेन छोसुम दा आउनुभयो भने राम्रो हुन्छ अब बुकिङ गरिसकेपछि आउनुभयो भने राम्रो हुन्छ किन भन्दाखेरि अब तपाईँ त्यतिकै जानुहुन्छ भने त्यहाँ चाहिँ टाइम भएन तपाईँको पालो आएन भने त फर्केर आउनुपर्छ है त्यही भएर त्यो परामर्शको समय चाहिँ पहिला नै बुकिङ गरेर चाहिँ परामर्श लिन जानु चाहिँ के हुन्छ त राम्रो हुन्छ त्यही भएर एन्सर चाहिँ के हुन्छ त इलेभन इम्निदा ओके अब सामसिप ओभनमा छौँ हामी 35 नम्बरको प्रश्न ओके ओके हुँदैन है ल छिगुम सरियु रुल फादा छ सरियु भनेको डकुमेन्ट हो कागजात ल अहिले डकुमेन्ट चाहिँ पाएर अथवा लिएर खाजे वादो थियो के अरे लिएर आउँदा पनि हुन्छ है अब खाजे वादो थियो भनेर चाहिँ लिएर आउँदा पनि हुन्छ अब यो अदो आदो यदो हेदोले चाहिँ यता पनि भन्ने अर्थ जनाउँछ नि त है तापनि भन्ने अर्थ जनाउँछ है अब के छ त भन्दाखेरि अहिले डकुमेन्ट लिएर होइन अथवा पाएर होइन खाजे वादो थियो लिएर आउँदा पनि हुन्छ भनेर चाहिँ है परामर्श त के अरे कागजात कोहीबाट चाहिँ यसो रिसिभ गरेर होइन अनि लिएर आउँदा पनि हुन्छ भनेर चाहिँ भनेको छ छिगुम के छिगुम छागप चुङ्गी निका छागप चुङ भनेको काम गर्दै गरेको कुरालाई जनाएको छिगुम छागप चुङ्गी निका अहिले चाहिँ काम गर्दै गरेकोले गर्दा अब जुङ नाउन हो यसमा चाहिँ निका ई निका लाग्ने हो है निका थोङसा हेङ्योङसामा के लाग्ने हो त निका उनिका लाग्ने हो है अनि म्याङसामा निका इनिका लाग्ने हो कन्सन्डिङमा के लाग्ने हो इनिका नन सरी भौलिनिङमा निका त्यही भएर यहाँ भौल सरी कन्सन्डिङ भएर इनिका लागेको अहिले चाहिँ काम गर्दै गरेकोले गर्दा कुन्नेको खालके हो कुन्नेता भनेको सक्नु है सकाउनु भनौँ न सकाउनु सकाएर जानेछु सकाएर जानेछु ओनुल काजी सरिरु आजसम्ममा यो कागजातलाई छाकसँग यसो भरेर छाकसँग त भनेको भर्नु भरेर भर्नु अथवा तयार पार्नु है छाकसँग त भनेको भर्नु अथवा तयार पार्नु ओ आजसम्म चाहिँ कागजात भरेर अथवा तयार पारेर नेया देयो बुझाउनु पर्छ नेदा भनेको पेस गर्नु बुझाउनु है तिर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ डकुमेन्टको अर्थमा डकुमेन्टसँग नेदा आएको छ भने त्यो डकुमेन्ट बुझाउनु दाखिल गर्नु भन्ने अर्थ जनाउँछ है त्यो छेछुरादा र यो नेदाले चाहिँ डकुमेन्टको अर्थमा चाहिँ के यो सेम अर्थ दिन्छ पेस गर्नु अथवा बुझाउनु भन्ने अर्थ जनाउँछ है ल आजसम्ममा डकुमेन्टलाई चाहिँ होइन त्यो बना तयार पारेर अथवा भरेर बुझाउनु पर्छ भनेको छ है ओनुरुन सराम के अरे ओनुरुन आज चाहिँ सरामी मानु निका मान्छे धेरै भएकोले गर्दा नाजुङे सुल्क्यो पछि के छ त लेख्नेछु भनेको छ है अथवा भर्नेछु है ल यो सुधा भनेको लेख्नु अथवा भर्नु ओ आज चाहिँ मान्छे धेरै भएकोले गर्दा पछि लेख्नेछु अथवा भर्नेछु भनेको छ है सुनौ 35번
아까 부탁한 서류 좀 갖다 주실래요? 아까 부탁한 서류 좀 갖다 주실래요? 아까 부탁한 서류 좀 갖다 주실래요? 아이 갖다 주다 보니까 뿌려야 되노, 러기 되노, 아이 갖다 주다 보니까 러기 되노, 아빠 뿌려야 되노, 아이 라. 아마 계속 나온다 그리. 여기 부탁한 아까 보니까 어이 지나가리 여기 부탁한 언로드 거리고 서류 document 아이나. 좀 알리가티 리퀘스트 거리고 해서 갖다 주실래요? 럭디는 운자 기 아까 아니나 갖다 주다 아니야 럭디는 운자 기 뭐냐서 아이 지금 작업 중이니까 군내고 갈게요 아이 어이래 감 거리 거리고 해서 석가에라 자네수 까 자네수도 document 럭디는 라이 아이나 ओके त्यसपछि हामी अब यहाँ त सामसिप युक्पने छ सामसिप छिल्वन काजी 36 देखि 37 नम्बर सम्म छाल थुतको है रामसँग सुनेर थुरु नेङ्वा सुनेको विषयवस्तुसँग ख्वानगे नुन सम्बन्धित कुरिमुल पिक्चरलाई खोरु सिप्सियो छान्नुहोस् ल अब रामसँग चाहिँ सुनेर विषयवस्तुसँग सम्बन्धित पिक्चरलाई छान्नुहोस् हैन त्यो बोलेको विषयवस्तुसँग चाहिँ सम्बन्धित पिक्चर चाहिँ के हो त त्यो चाहिँ हामीले छान्नु पर्ने हुन्छ अब सुनौ है36번 반장님 잠깐만 외출하는 게 어때요? 반장님 잠깐만 외출하는 게 어때요? 외출하다 보니까 एकछिन 바이라 गएर फेरि पुनः आउनु है काम गर्दा गर्दै एक घन्टा लागि आधा घन्टाको लागि चाहिँ बाहिर गएर आउनुहुन्छ नि त्यसलाई चाहिँ वेछुरादा भन्छ है एकछिन बाहिर गएर आउँदा कस्तो होला भनेर चाहिँ फन्जाङनिमलाई चाहिँ रिक्वेस्ट गरेको छ मुसुन इरी सेङ्ग्यासयो मुसुन इरी सेङ्ग्यासयो हैन कुन काम चाहिँ छ भन्न खोजेको कस्तो काम पर्यो कुन काम छ ओनल ब्याङ्वने याक्सोगी इससो झम्कान्मान नागाया हेयो ओनल ब्याङ्वने याक्सोगी इससो झम्कान्मान नागाया हेयो है आज चाहिँ अस्पतालमा बाचा भएकोले अपोइन्टमेन्ट भएकोले है याक्सो भनेको अपोइन्टमेन्ट बाचा मतलब आउन भनेको रहेछ है आउन भनेको होला आज चाहिँ अस्पतालमा चाहिँ अपोइन्टमेन्ट बाचा भएकोले गर्दा एकैछिन निस्किनु पर्छ छामकानमा नगाया हेयो एकैछिन निस्किनु पर्छ कर्मियन मेट सिकाजि दोराउल गयो कर्मियन मेट सिकाजि दोराउल गयो त्यसो भए कति बजेसम्म फर्केर आउनुहुन्छ है दोराउल गयो कति बजेसम्म चाहिँ दोराउल गयो भनेको फर्केर आउनु हुनेछ 점심을 먹고 1시 반까지 돌아올 거예요. 점심 먹고 1시 반까지 돌아올 거예요. 아니 늦어서 खाना खाएर 1 बजेर 30분만 फर्केर आउने छु 보냈어 है. 별 수나 봐봐. 반장님. 잠깐만 외출하는 게 어때요? 무슨 일이 생겼어요? 오늘 병원에 약속이 있어서 잠깐만 나가야 해요. 그러면 몇 시까지 돌아올 거예요? 점심을 먹고 1시 반까지 돌아올 거예요. 라, 아마 1시 반 거티 버저 거림 버저서 더 거티 넘버고 오, 4 넘버마 상담원 4번입니다. 오케이, 아마 아미 37번마 저 에이 요 37번 37 नम्बरको प्रश्नमा अब यसलाई हामी बुझौँ है वैसिगुल हामीदा ओ कम्पनीको पार्टी हुन्छ भनेको छ है वैसिगुल हामीदा कम्पनीको पार्टी हुन्छ त गरिन्छ कम्पनीको पार्टी गरिन्छ ओ कम्पनीको पार्टी सम्बन्धीको यो नोटिस हो है चार्टै चाहिँ के हो त कम्पनीको पार्टी सम्बन्धीको नोटिस ल एलसी मिति यो सिवल सिपसाइल ओहु थासत्सि होइन ल कति रहेछ त भन्दाखेरि दसौँ महिनाको 24 गते अपराह्नको 5 बजे छाङसो ठाउँ चाहिँ कहाँ रहेछ त इसिप्सा माछिप इसिप्सा माछिप भनेको यो रेस्टुरेन्टको नाम हो माछिप भनेको मिठो रेस्टुरेन्ट है
미토 가나 보네 레스토랑 마치 보내고 미토 가나 보네 레스토랑 이십사 마치 보내고 이십사 보네 미토 가나 보네 레스토랑 그 나무요 이십사 마치 보내고 레스토랑 그 나무 아이나 꼭 참석 가세요 어니와레 오퍼스틱 온우스 야 보네 미티 마트에 서면 버럭 서 에이 야 저 10 महिनाको 21 गते रहेछ है हैन यहाँ चाहिँ 2 महिनाको 21 गते यहाँ 10 महिनाको 20 गते हैन ओके हामीले बुझ्नु पर्ने कुरा के हो त भन्दाखेरि मिति मात्रै फरक छ कुन मिति भन्ने आरेछ त त्यो त्यसलाई चाहिँ हामीले चुज गर्ने हो 37번 금아리 씨 이번에 회식은 어디에서 하려고 합니까? 이번 회식은 24 맛집에서 하려고 합니다. 회식은 언제입니까? 회식은 10월 20일입니다. 금아리 씨, 이번에 회식은 어디에서 하려고 합니까? 이번 회식은 24 맛집에서 하려고 합니다. 회식은 언제입니까? 회식은 10월 20일입니다. 하려고 합니까? 10월 20일입니다. 하려고 합니까? 오케이. 37번. 이거 무더 맞을래? 금아리 씨. 금아리 이번에 회식은 어디에서 하려고 합니까? 금아리 씨, 이번 회식은 어디에서 하는 겁니까? 에스발레고 또 회식 컴퍼니가 말이지. 까한 거린처? 이번 회식은 24 맛집에서 하려고 합니다. 이번 회식은 24 맛집에서 하려고 합니다. 이스발리코 컴퍼니고 파티제 24 아니죠 24 맛집마 제 거네 비찰 거래고 차 회식은 언제입니까? 회식은 언제입니까? 컴퍼니고 파티지 끌려오 회식은 10월 20일입니다. 회식은 10월 20일입니다. 10월 20일입니다. 아이 금아리 씨 이번에 회식은 어디에서 하려고 합니까? 이번 회식은 24 맛집에서 하려고 합니다. 회식은 언제입니까? 회식은 10월 20일입니다. 라, 됐어 보이? 어때 운다다? 20일입니다. 만약 어디 차이나? 기만해서다? 20일입니다. 아니나? 오. 20 이사리 보내 온다. 20 20 일입니다. 보내 오. 요 20 20 일 보내 고 거때. 아니나 입니다. 오. 대답의 answer 거때 온다. 4번 입니다. 오. 오케이. 라, 됐어. 봐, 미로. 야. 아, 30 38번에서 40번까지 38대기 40 넘버섬 이야기를 듣고 쿠라카니를 순으로 질문에 알맞은 대답을 프로선상과 밀레 대답라이 고르십시오. 잔오 38번 38 नम्बरमा यजानुन छिगुम अदिए इस्मनिका केटी चाहिँ अहिले कहाँ छिन् भनेछ केटी चाहिँ अहिले कहाँ छिन् फसुआन बस भित्र फेख्वाजम आन डिपार्टमेन्ट स्टोर भित्र छियाछल आन मेट्रो ट्रेन भित्र है छियाछल यक आन मेट्रो ट्रेन स्टेशन भित्र यकले चाहिँ स्टेशन है मेट्रो ट्रेन स्टेशन भित्र कहाँ छिन् त अब हामी लिस्टिङ सुनेर पत्ता लाउनु पर्ने हुन्छ 38번 어디쯤이에요? 역 근처까지 다 왔는데 길이 너무 막혀서 차가 안 가요. 오늘 근처 백화점에서 큰 행사가 있어서 그런가 봐요. 기다리게 해서 죄송해요. 이제 곧 내릴 거예요. 어디쯤이에요? 어디쯤이에요?
कतातिर चाहिँ हुनुहुन्छ भन्या कुरा छ भन्न खोजेको अदिचुम इए हो कहाँ कहाँतिर चाहिँ हुनुहुन्छ है भन्नाले कति जति आउनुभयो कहाँ हुनुहुन्छ भनेर अलिकति रिक्वेस्ट गरेर चाहिँ होइन यसो पोलाइट पोलाइट भाषामा भनौँ न पोलाइट भाषामा सोधेको रहेछ कहाँ चाहिँ हुनुहुन्छ यक खुन्छकाजी था वान्नुन्दे यक खुन्छकाजी था वान्नुन्दे यक खुन्छ स्टेसनको नजिकैसम्म पुरै आइसकेको छु तर है नजिकैसम्म मतलब पुरै आइसकेको छ अब अलिकति मात्रै बाँकी रहेछ है मानव बरगाछी स्टेसन हो यहाँसम्म पुरै आइसकेको छ है थाहा भन्नुहुन्दै पुरै आइसकेको छु तर खिरि नमु माख्यसो छाका आन गयो भन्दै खिरि नमु माख्यस छागा आन गयो बाटो चाहिँ धेरै नै जाम भएर गाडी जाँदैन भन्नाले ऊ चाहिँ अलिक बरगाछीमा वेट गर्दैछ होइन अनि केटी चाहिँ यहाँ मानौँ बर यो हाम्रो लोटसको अगाडि चाहिँ त्यो बाटो नै जाम भएर आन्दोलन होला होइन जाम भएर चाहिँ बसै गइरहेको छैन है यहाँ अड्किरहेको छ है त्यो जाम पहिला हट्नु पऱ्यो नि त जानकोलाई त त्यस्तो अवस्था चाहिँ छ है साँच्चीकै चाहिँ नहेर्नु होला अहिले के छैन त्यस्तो ओनल 근처 백화점에서 큰 행사가 있어서 그런가 봐요. 오늘 백화점 근처에서 큰 행사가 행사가 있어서 그럴까 봐요 भनेछ है आज चाहिँ ओ त्यो डिपार्टमेन्ट स्टोरमा चाहिँ त्यो डिपार्टमेन्ट स्टोरको नजिकै ठुलो हेङ्सा भनेको ठुलो उत्सव चाहिँ भएर त्यस्तो भयो जस्तो लाग्छ हैन कस्तो भयो जस्तो त भीडभाड है त्यो नजिकै चाहिँ ठुलो हेङ्सा उत्सव भएकोले गर्दा त्यसरी भीडभाड भयो जस्तो लाग्छ भनेर चाहिँ केटाले भन्दोरहेछ है केटी चाहिँ त्यसो भए गाडीमै रहेछ हैन गिदारिगे हेसो छेसोङ해요 기다리게 해서 죄송해요. पर्खाउने पर्खाएकोले चाहिँ हैन पर्खन लागेकोले गर्दा माफी चाहन्छु. 기다리게 해서 죄송해요. पर्खिन लागेकोले गर्दा चाहिँ माफी चाहन्छु. 그리고 भनेछ है. 이제 곧 내릴 거예요. 이제 곧 내릴 거예요. अब चाहिँ चाँडै ओर्लिने छु. 하나? अब चाँडै ओर्लिने छु गाडीबाट चाहिँ. 하나? भन्नु गर्छ चाहिँ लगभग आइसकेको रहेछ भिडमा चाहिँ फसेको रहेछ है ओके केटा चाहिँ वेट गर्दैछ केटी चाहिँ गाडीमा चाहिँ अलिकति भिडमा फसिरहेको अवस्था चाहिँ देखिन्छ अब के चाहिँ होला केटी चाहिँ कहाँ होला त अब मेट्रो ट्रेन स्टेसनभित्र हुन नि सक्छ नि त हो अब छियाछलमा चाहिँ मेट्रो ट्रेनमा चाहिँ बाटो जाम हुने कुरा त हुँदैन उसको उसको त मेट्रो ट्रेनको त फिक्स बाटो हुन्छ होइन त्यो बाटो जाम हुने कुरो भनेको छ डिपार्टमेन्ट स्टोरले चाहिँ के फरक पर्छ त मेट्रो ट्रेनमा अनि त फरक पर्दैन होइन त्यसको त छुट्टै लाइन हुन्छ नि त बाटो जाम हुने नहुनेसँग त सरकारै भएन अब यो स्टेसनभित्रै चाहिँ होइन गाडीमै छ झरेकै छैन न अब चाँडै झर्ने छु भनेको छ नि त त्यो पनि भएन अब डिपार्टमेन्ट स्टोरमा चाहिँ त्यो डिपार्टमेन्ट स्टोरमा चाहिँ के भइरहेको त ओ कार्यक्रमहरू चाहिँ भएकोले उत्सव हेङ्सा चाहिँ भएकोले गर्दा चाहिँ त्यहाँ चाहिँ भिडभाड छ होइन त्यो हेङ्सामै चाहिँ फेकुवा जम्मै त छैन नि त होइन त्यो पनि भएन कहाँ हो त त्यसो भए फसु अने बसभित्र होइन बसभित्र भएकोले गर्दा पो झर्छु भनेको छ अहिले होइन अब गाडीले गाडीहरू के त्यो धेरै जाम भएकोले गर्दा चाहिँ गाडी अगाडि नै बढिरहेको छैन है होइन त्यही पनि झर्नै पाएको छैन जहाँ पनि त्यहीँ झर्न पनि पाइँदैन होइन ओके अब हामी सामसिप खुवनमा छौँ है नाम्जागा यजाएके केटाले चाहिँ केटीलाई हागो सिफुन यागिन ओ गर भन्न चाहेको कुरा चाहिँ है भन्न चाहेको कुरा चाहिँ मसिम निका के हो त ओ यागी भनेको कुरा भन्न छ है हागो सिफ ओ हागो सिफुन यागिन मसिम निका भन्न चाहेको कुरा चाहिँ के हो केटाले अब केटीलाई के भन्न चाहेको हो त त्यो कुरा चाहिँ हामीले छान्नुपर्ने हुन्छ छागप चाङ्गल सरी छागप चाङ्गन नमु मेउ मेउ भनेको ज्यादै थौन खोसिम निन्दा कार्यस्थल चाहिँ यो मेउ भनेको ज्यादै थौन खोत भनेको गर्मी ठाउँ है ल कार्यस्थल चाहिँ ज्यादै गर्मी भएको गर्मी हुने ठाउँ हो भनेको छ छाङ्गाबोल किगो
पन्जा चाहिँ लगाएर हेया गर्यो भने आन्जन हादा सुरक्षित हुन्छ है। पन्जा लाएर गर्यो भने चाहिँ सुरक्षित हुन्छ, के गर्यो भने त काम गर्यो भने है। अब यो चाहिँ पोजिटिभ सेन्टेन्समा अया आया यो आया हेया मात्रै छ भने, त्यसको पछाडि हादा थोदा छैन भने होइन, यिनीहरूको पछाडि हादा थोदा छ भने त नु हुनुपर्छ भन्ने अर्थ भइहाल्छ होइन। त्यसको पछाडि चाहिँ नुपर्छ के अरे अया सरी हादा अथवा थोदा नभएर होइन, अया आया यो आया हेया वयाको पछाडि हादा अथवा थोदा नभएर केही पोजिटिभ सेन्टेन्स छ, पोजिटिभ कुरा छ भने त्यसले चाहिँ यो भन्ने अर्थ जनाउँछ है। ल पन्जा लगाएर के गो भनेको घुसाएर लगाएर काम गर्यो भने चाहिँ सुरक्षित हुन्छ। छागप चाङे फुलखे के अरे फुलफ्याने दो कार्यस्थल चाहिँ यो कार्यस्थल फुलफ्याने दो अप्ठ्यारो असहज होइन, असहज अप्ठ्यारो भए पनि छाम्य छाम्य यो छाम्दा भनेको सहनु है, छामाया हान्दा सहनु पर्छ है, सहनु सहनु पर्छ भनेर है। कार्यस्थल चाहिँ अप्ठ्यारो भए तापनि असहज किसिमको अप्ठ्यारो किसिमको भए तापनि सहनु पर्छ। खुन सागोगा नाम्यन थोवा जुदा ओ ठुलो दुर्घटना भयो भने सहयोग गर्छ। खुन सागोगा नाम्यन ठुलो दुर्घटना भयो भने थोवा जुन्दा अथवा थोवा जुदा सहयोग गर्छ। अब के चाहिँ हो त सुनौँ है। 39번 장갑을 끼고 하지 않으면 손을 다칠 수 있어요. 장갑을 끼고 하지 않으면 그래서 손을 다칠 수 있어요. 하트만 쪽 나가는 석차 아니나 번잘라에라 감 걸는 바에나 번에 하트만 쪽 나가는 석차 번에 차이 오케이. 하지만 여기가 너무 더워서 불편해요. 하지만 여기가 너무 더워서 불편해요. 하지만 대번이 여기가 더워서 야제 거름이 보여라 너무 불편해요. 자대 어서 준차 업태로 혼차. 규칙을 지키세요. 규칙을 지키세요. 니엄라이 पालना गर्नुहोस्। केटाले सम्झाइरहेको छ है। सागो가 난 다음에 후회하지 말고요. 오, 사고가 난 다음에 후회하지 말고요. 후회하다 भनेको पछुताउनु है। दुर्घटना भएपछि नपछुताउनु होला भन्छ है। दुर्घटना भएपछि नपछुताउनु होला। अब पन्जा नलाएर काम गर्दा दुर्घटना हुन्छ नि त। दुर्घटना भएपछि त पछुताउनु पर्ने अवस्था हुन्छ। 오늘 아침에도 사고가 날 뻔했어요. 오늘 아침에도 사고가 날 뻔했어요. 아주 비안 뻔히 전대 들어갔나 봐요. 아니나 비스티마 올 리얼 뻔 하다래 이제 전대 훈우 번이 어떻게 나오죠? 보이세요고 이제 우대나 아니나 얼리 거티 끼리 거다 이제 버체고 온 자이 사만요 얼리 거티 마트리 होइन केही मतलब त्यस्तो तत्त्वले गर्दा अलिकतिले गर्दा मात्रै बाँचे बचेको चाहिँ हुन्छ, भइसकेको चाहिँ हुँदैन है। ओ आज बिहान चाहिँ झन्डै दुर्घटना भएको थियो भनेको छ है। अल्गेस्सयो अल्गेस्सयो죄송해요 죄송해요 माफ गर्नु होला। 장갑을 끼고 작업을 할게요. 장갑을 끼고 작업을 할게요. 번자 लाएर काम 걸네추 भनेको छ है। 장갑을 끼고 하지 않으면 손을 다칠 수 있어요. 하지만 여기가 너무 더워서 불편해요. 규칙을 지키세요. 사고가 난 다음에 후회하지 말고요. 오늘 아침에도 사고가 날 뻔했어요. 알겠어요. 죄송해요. 장갑을 끼고 작업을 할게요. ल अब केटाले चाहिँ भन्न चाहेको कुरा होइन, केटाले चाहिँ केटीलाई भन्न चाहेको कुरा चाहिँ के हो त हो। ओके
अब सासिपन मुन्जेमा छौँ हामी है। यजानुन मरेगा आफुन युनुन मसिप निका। केटीको चाहिँ टाउको दुखेको कारण चाहिँ के हो भनेर छ। ल यजानुन मरेगा आफुन यु भनेको के त कारण मसिप निका के हो। अब केटीको टाउको चाहिँ किन दुखे हो त त्यो अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। थुथोङ यागुल मगस। थुथोङ याग भनेको हेडेकको औषधि है। ओ थुथोङ याग भनेको के हो त हेडेकको मेडिसिन। टाउको दुखाइको मेडिसिन चाहिँ खाएर अब टाउको दुखाइको मेडिसिन खाएर टाउको दुख्ने हो त ठिक हुने हो। होइसाए इरी मानास। कम्पनीमा काम धेरै भएर। होइसिके सुरुल माने मासेस। कम्पनीको पार्टीमा रक्सी धेरै पिएर। ओ कम्पनीको पार्टीमा रक्सी धेरै पिएको हुनसक्छ है। छिबेस हारु तङ्गान। घरमा हारु तङ्गान भनेको दिनभरि है। दिनभरि एक दिन होल डे भनेको छ है। होल डे ओ घरमा चाहिँ दिनभरि। सिवस है सिवस आराम गरेर। सुविधा भनेको आराम गर्नु हो। सिवस आराम गरेर। अब घरमा आराम गऱ्यो भने टाउको दुख्छ त्यति पनि त्यतिकै हामी बुझ्न सक्दैन होइन। ल अब हेरौँ। 저는 어제 회식에서 술을 많이 마셨습니다. 술 때문에 머리가 무척 아프고 하루 동안 쉬었습니다. 오후에 두통약을 먹고 쉬다가 지금은 좀 나았습니다. 라 페르소누스. 저는 어제 회식에서 술을 많이 마셨습니다. 저는 어제 회식에서 술을 많이 마셨습니다. 뭐 저 이제 컴퍼니고 파티마 럭시 대레이 피에 보냈어. 아니 술 때문에 머리가 무척 아프고 하루 동안 쉬었습니다. 어, 술 때문에 머리가 무척 아프고 ज्यादै दुखेर मुछक भनेको ज्यादै हो। के भन्छ त रक्सीले गर्दा टाउको ज्यादै दुखेर हारु तङान सियस्दा दिनभरि आराम गरे। ओहुए दुतोङयाकल मक्को सिदागा जिगुमन जोम नाअस्मिदा। अ के छ त ओहुए ओ दुतोङयाकल मगस अ सियोतागा छिगुमुन चोम नासुन्दा है। ओ अपराह्नमा चाहिँ के अरे टाउको दुखाएको औषधि खाएर आराम गर्दाखेरि अहिले चाहिँ अलिकति ठिक छु। अहिले सन्चो भएको छु है। अहिले अलिकति सन्चो भइरहेछ है। ल अब त्यसो भए केटीको टाउको दुख्ने कारण चाहिँ के रहेछ त। होइसिके सुरुल मानी मासेस। कम्पनीको पार्टीमा रक्सी धेरै पिएर। सोझो धेरै पिउनु भयो भने त टाउको दुख्छ है। ल धेरै सोझो चाहिँ पिउनु हुँदैन। ल आजलाई यति नै हो। उनीहरू निगा झ्याकेसम्म निगासै हो।